Hello and namaste everyone. If you are new to my channel, then my name is Alisha. And I'm Ramen. And we are going to try this current noodles. Spicy noodles. Spicy noodle. Nepali spicy noodles. Hot and spicy chili plus pepper भनेर लेखेको छ. And यसमा त हेर न कोरियन ल्याङ्ग्वेज हो. कोरियनमा पनि लेखेको रहेछ त. हैन न. नेपालमै बनायो नि हैन. नेपाली हो. रूपन्देही नेपाल भनेर लेखेको छ. यशोदा फुड्स प्राइभेट लिमिटेडको रहेछ. And today we are going to try this. अनि यसलाई अलिकति इन्ट्रेस्टिङ बनाउन चाहिँ we are going to do a competition who's gonna finish this noodle first. Spicy competition. आज पनि. Okay, this यो चाहिँ हाम्रो अब फर्स्ट इम्प्रेसन पनि हुन्छ हैन. We've never tried this before. Yeah. This is a new ramen by the way, हैन? नेपाली ramen. 2 PM त ट्राई गर्छु के कस्तो हुन्छ. 2 PM जस्तो भयो भने फेरि. त्यही त. It looks like this. यसमा चाहिँ अलिकति भेजिसहरु पनि टुक्रा टुक्रा रहेछ के पहिल्यै. अनि we have cooked it already है to save some time. अनि अब यसमा हामीले चाहिँ मसलाहरु यो आउँछ. एउटा चाहिँ यो चिली पेस्ट जस्तो छ. अनि चिली पेस्ट जस्तो अनि एउटा चाहिँ यो ठुलो मसला छ. अनि त्यो भेजिसहरु आउँथ्यो हामीले चाहिँ त्यो बोइल गर्दाखेरि त्यसमा राखेर बनायौ. So let's pour our our deadly देखिरहेछ के यो. यसो हेर्दा. कस्तो थिक है तर अरुको त्यो कस्तो पातलो खालको हुन्छ नि. यो त कस्तो थिक छ के गाढा. म खोर्सानीलाई पिनेर राखिराको टाइपको है. ओके. तपाईकोमा पहिला राख्छु म. एन्ड देन मेरोमा राख्छु ल. ओके. लेट्स pour this together. यो चाहिँ हाम्रो ठुलो मसला भयो. म going to pour है. यदि यो मसला त पिरो हुन्न होला. यो त सिजन मसला छ. सिजनिङ भन्नु पर्यो. अब यो चाहिँ हाम्रो पिरो कस्तो थिक के कस्तो निकाल्न गाह्रो त. ओके. इट लुक्स लाइक खोर्सानी पिनेको है. या. लिटरली खोर्सानी पिनेको जस्तो यो त. ओके. This looks really deadly क्या हो. यस्तो पिरो होला जस्तो छ यो. ओके. My turn. The smell चाहिँ ramen जस्तो आइरहेछ. कोरियन ramen जस्तो. छ त हो. है. The smell is just like Korean ramen. Blue के. मेरोमा राख्छ है यो अब. This is mine, so I'm going to mix this. यो धुलोले गर्दा झन् ड्राई भयो है. धुलोवालाले झन् ड्राई बनायो कि. हैन. होप इट्स गुड नि हैन. कहीँ बस्यो कहीँ बसेन भने त यो त लास्ट पिरो हुन्छ त फेरि. Oh shit, I forgot cheese. No. Do you want? No, ल छोड्दियो अब. Leave it. It's okay. It would be a cheating नि त हैन. We added cheese. चीजले पिरो कम गर्छ हैन त? Yeah. You said you need milk, I know. I forgot that as well. अब खाइसकेपछि if it's too hot to control then दौडेर गएर मिल्क खान्न. Okay. Yeah, this. Okay, it looks like this. Mixed it well. Somehow looks like Korean ramen. तर नुडल्स चाहिँ अलि थिक. यसमा चाहिँ हैन चिकन हेर्नु न चिकनको पनि टुक्रा छ. पिरो होला जस्तो के यो त. चिकनको टुक्रा पनि छ जस्तो छोटा छोटा टाइप. हो र. I don't know if it is chicken or what. Okay guys, here we have our noodles mixed well. यो भन्दा बढी चाहिँ मिक्स हुँदैन. It took us a while to mix this. Yeah, it's a little bit dry. Okay, let's get started. Are you ready? Okay, I'm ready. 1, 2, 3, start. कस्तो पिरो रहेछ यो त. Yeah. Spicy. Oh shit. Nothing like Korean ramen. Korean ramen जस्तो होला भने सोचिरहेको मैले त. Expectation versus reality. खाने बित्तिकै पिरो भइसक्यो मलाई त्यो. कोरियन नुडल चाहिँ अलिकति पछि किक इन गर्छ है. You can eat slowly. Don't worry. ताकि तिमी विन गरोस् हो. I'm eating very slowly because sorry के भने म. But it's good, right? How's the taste? Did you like it? अति पिरो. Do you like it? मलाई त पिरो बाइक अरू केही पनि फिल भएन. पानी खानु पाउँछ नि यसमा? पाउँदैन. किन? सकेपछि पाउँछ. यो त टर्चर भइहाल्यो नि त. It's very पिरो यार. तर I like the taste है यसको चाहिँ.
मलाई त्यति मिठो चाहिँ लागेन। टुपियम भन्दा मिठो छ नि। टुपियम भन्दा चाहिँ मिठो छ तर पिरो छ। टुपियममा टेस्टै छैन, यसमा अलिकति भए पनि टेस्ट छ क्या, फ्लेभर छ नि होइन। नर्मल डेजमा साइड त्यो पिरो अलिक कम गरेर खायो भने चाहिँ खान सकिन्छ होला। पुरै राखेर चाहिँ यसमा नि चिज एड गऱ्यो भने चाहिँ मिठो हुन्छ होला। चिजले कट गर्छ नि त पिरो। आई डोन्ट थिङ्क आई क्यान विन नि, यो चाहिँ खानै गाह्रो। एज यु गाइज अलरेडी नो, मैले त पिरो ह्यान्डल गर्नै सक्दिनँ। आई थिङ्क यो टुपियम भन्दा अलिक कम पिरो छ। टुपियम भन्दा त कमै छ। टुपियम त मैले खानै सकेको थिएन। पिरो फ्रम द फर्स्ट बाइट मलाई थाहा थियो कि म यसमा जित्दिनँ भनेर। मेरो पनि धेरै बाइक छैन बाइ द वे, ओन्ली साइड 2 स्पुन। बट आई लाइक इट। मा चाहिँ मिठो लाग्यो। मिलाएन मिठो थियो बट पिरो फ्लेभरफुल छ क्या, पिरो भए पनि। नट लाइक अब कोरियन रामेन होइन, तर कम्पेयर पनि कसरी गर्ने। इट्स ओन्ली 50 रुपिज यार। त्यही त है। इट्स रियली रियली प्राइस इज गुड। इट्स रियली रियली चिप। आई थिङ्क इट्स गुड है। आई थिङ्क आई लभ द वाटर, मिल्क वाटर। Once you drink water, it will start. More piro? Yeah. Piro हुन्छ हाल्छ धन। I have more water. कोका-कोलाको बोतलमा। We should change our bottle के। है ग्लास रेडी गर्नु पर्ला नेक्स्ट टाइम चाहिँ। Yeah. Okay. So guys, first impression, I like it है। My gala is pulling. करेन्ट पनि ट्राई गरियो। इट्स भेरी हट। यो करेन्ट चाहिँ किन राखेको होला नाम? खाएपछि करेन्ट लाग्ने भएर जिउ। नो आई थिङ्क इट्स अ कम्पनी नि। पहिला पनि अरू जस्तो पनि छ जस्तो करेन्टको। आई थिङ्क आई हेभ सीन द एड के। बट यो सोडा फुडको रहेछ। नुडल्सहरू चाहिँ अरू छैन। दिस बिकेम भेरी पपुलर नि है। यसमा क्या, यसमा हेर्दा कस्तो नमिठो लाग्छ, मिठो त्यस्तो डेली देखाएको छैन नि। द स्पाइसेस आर किकिङ इन नाउ। I'm just fine. स्पाइसी त मैले ह्यान्डल गर्नै सक्दिनँ कि, द्याट्स वाइ। बोल्नै गाह्रो। ओके यु डु द इन्ट्रो, आई मिन आउट्रो। त्यसमा जस्तै भयो त्यो चिप्समा जस्तो। ओके गाइज, दिस वाज द रिभ्यू पनि हो, अब च्यालेन्ज पनि हो। इट्स काइन्ड अफ है। मलाई चाहिँ मन पर्यो, अब उहाँलाई चाहिँ थाहा छैन। पिरो लाग्यो। स्वाद चाहिँ मिठो छ है, टेस्टफुल छ। इट्स टेस्टफुल। मलाई पिरो पनि टलरेबलै थियो, नट द्याट स्पाइसी है, ठिकै थियो। रामेन जतिकै होला है। रामेन फर्स्ट 1x हुन्छ नि, ओरिजिनल रामेन हो, त्यतिको लेभल होला स्पाइसी चाहिँ। इफ यु गाइज हेभन ट्राइड इट देन प्लिज ट्राई इट है। मिठै छ, अब तपाईँहरूलाई कस्तो लाग्छ है। मलाई चाहिँ मिठो लाग्यो। ओके, दिस इज इट विथ द च्यालेन्ज एन्ड एज युजुअल उहाँ चाहिँ हार्नुभयो हाम्रो स्पाइसीमा। च्यालेन्ज भएर हैन। ओके, लेट्स एन्ड दिस भिडियो। थ्याङ्क यू सो मच फर वाचिङ अनि कङ्ग्रेचुलेट मी फर विनिङ दिस च्यालेन्ज अगेन एन्ड ओके फाइन। ओके, यु विल डु द आउटरो। Okay then, guys, please like, share and subscribe to our channel. Thank you for all your support है, अहिलेसम्म दिइराख्नु भएको सपोर्टहरू। थ्याङ्क यू सो मच। बाई। Bye. See you in my next video.